ओके फाइनली साथीहरू, स्वस्थ प्रहरी जवानको चाहिँ फिजिकलको चाहिँ नोटिस आइसकेको छ साथीहरू। अब चाहिँ तपाईँको चाहिँ फिजिकल कहिलेबाट चाहिँ स्टार्ट रहेको छ र कहिले चाहिँ अन्तिम रहेको छ त्यो म तपाईँलाई चाहिँ आजको यो भिडियोमा चाहिँ डिटेल रूपमा चाहिँ जानकारी दिनेछु साथीहरू। जति पनि साथीहरूले चाहिँ स्वस्थ प्रहरी जवानको चाहिँ तयारी गर्नुभएको छ भने तपाईँको चाहिँ फिजिकलको नोटिस चाहिँ फाइनल्ली आइसकेको छ साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुन्छ, स्किप नगरेर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ म इम्पोर्टेन्ट कुराहरू चाहिँ जानकारी दिनेछु साथीहरू। सो गाइज, भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र यस्तै अपडेट हेर्न चाहनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अलर्ट्समा क्लिक गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सूचना त्यस्तै दिएको छ। अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको रहेको छ यहाँनिर मिति 2080 साल 3 महिना 29 गते प्रकाशित विज्ञापन अनुसार खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिने साधारण समूह साधारण उपसमूहतर्फ स्वस्थ प्रहरी जवान पदको मिति 2080 5 महिना 17 गते 29 गतेसम्म सञ्चालन गरिएको प्रारम्भिक शारीरिक परीक्षण परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारहरूको स्वस्थ प्रहरी बल नेपाल प्रधान कार्यालय तथा स्वस्थ प्रहरी बल नेपालका उल्लेखित कार्यालयहरूमा निम्न मिति समर स्थानको दोस्रो चरणको शारीरिक संयुक्तता परीक्षा सञ्चालन गरिने ब्यौरा सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ दिएको छ। साथै परीक्षामा आउँदा आफूलाई आवश्यक पर्ने गेम ड्रेस एवं स्पोर्ट जुत्ता अनिवार्य रूपमा साथमा लिई आउनुहुन सम्बन्धित सबैको जानकारीको लागि चाहिँ सूचना प्रकाशित गरिएको छ। तपाईँ चाहिँ गेम ड्रेस र चाहिँ जुत्ताहरू चाहिँ लग्नु पऱ्यो, सजिलो हुन्छ तपाईँको लागि चाहिँ त्यो भन्न खोजेको। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ एक नम्बरमा रहेको छ स्वस्थ प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँको रहेको छ र अब चाहिँ तपाईँको चाहिँ कहिलेबाट स्टार्ट रहेको छ त यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ मिति 2080 6 महिना 10 गतेबाट चाहिँ तपाईँको सञ्चालन रहेको छ। समय चाहिँ 5 बजे, त्यस्तै तपाईँको चाहिँ 11 गते पनि रहेको छ, तपाईँ 12 गते पनि रहेको छ, त्यस्तै 13 गते रहेको छ, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गतेसम्म रहेको छ। यो चाहिँ हलचोक काठमाडौँको चाहिँ तपाईँको चाहिँ दर्ता नम्बर कुन कुन परेको छ, कुन कुन भित्र कुन दर्ता नम्बर परेको छ तपाईँ चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो दिन हुनेछ। स्थान कहाँ रहेको छ त यो चाहिँ हलचोक काठमाडौँको लागि चाहिँ यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। स्वस्थ प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँबाट नै हुनेछ। त्यस्तै अर्को यहाँ चाहिँ दिएको छ दुई नम्बरमा, यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्वस्थ प्रहरी बल नेपाल नम्बर 1 बराहा वाहिनी मुख्यालय सुनसरीको रहेको छ। अब चाहिँ सुनसरीको पनि तपाईँको चाहिँ कहिलेबाट सुरु रहेको छ त मिति 2080 6 महिना 10 गतेबाट सुरु रहेको छ। अब बिहान चाहिँ 6 बजेबाट सञ्चालन हुनेछ। यो चाहिँ स्वस्थ प्रहरी बल नेपाल नम्बर 1 बराहा वाहिनी मुख्यालय सुनसरीको चाहिँ तपाईँको चाहिँ बिहान चाहिँ तपाईँको चाहिँ हुनेछ 6 बजेबाट भने दर्ता नम्बर 16501 तपाईँको चाहिँ 17024 रहेको छ। त्यस्तै तपाईँको चाहिँ 11 गते पनि हुनेछ, त्यस्तै 12 गते पनि हुनेछ, त्यस्तै तपाईँको चाहिँ 14 गते, त्यस्तै तपाईँको चाहिँ 15 16 17 18 गतेसम्म रहेको छ। यो पनि नम्बर 1 बराहबानी मुख्यालय सुनसरीको भने तपाईँको चाहिँ अब चाहिँ फिजिकली हुने स्थान रहेको छ यहाँ चाहिँ दिएको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ फिजिकली हुने स्थान चाहिँ स्वस्थ प्रहरी बल नेपाल नम्बर 1 बराहबानी मुख्यालय सुनसरीमा हुनेछ। त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3 नम्बरमा दिएको छ स्वस्थ प्रहरी बल नेपाल नम्बर 2 छिन्नमता वाहिनी मुख्यालय महोत्तरीमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँको पनि कहिलेबाट रहेको छ त 2080 6 महिना 10 गतेबाट नै सुरु हुनेछ र तपाईँको चाहिँ 11 गते, त्यस्तै तपाईँको चाहिँ 12 गते, 14 गते, 13 गते छैन साथीहरू, 14 गते रहेको छ, 12 गते, 12 गते, 14 गते, त्यस्तै 15 गते, 16 गते, 17 गते, 18 गतेसम्म रहेको छ भने त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4 नम्बरमा रहेको छ स्वस्थ प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय कास्कीको पनि रहेको छ र कास्कीको चाहिँ तपाईँको चाहिँ कहिलेदेखि रहेको छ त 10 गतेदेखि तपाईँको चाहिँ यहाँ चाहिँ दिएको छ 12 गतेसम्म रहेको छ, 11 गते, 12 गते, 10 11 12 गते रहेको छ। तपाईँको चाहिँ कहाँ हुनेछ त नेपाल प्रहरीको चाहिँ प्रदेश कार्यालयको खेल मैदान सहित चोक पोखरामा चाहिँ हुनेछ। यो चाहिँ कास्कीको रहेको थियो भने त्यस्तै तपाईँको चाहिँ अर्को रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 5 नम्बरमा स्वस्थ प्रहरी बल नेपाल नम्बर 5 विद्यावासिनी मुख्यालय रूपन्देहीको रहेको छ। अब चाहिँ रूपन्देहीको कहिलेदेखि रहेको छ त तपाईँको चाहिँ 2080 साल 6 महिना 10 गतेबाट चाहिँ तपाईँको सुरु हुनेछ, 11 गते, 12 गते, 13 गते रहेको छ यहाँको चाहिँ, 14 गते, 15 गते, 16 गते, 17 र 18 गतेभित्र चाहिँ तपाईँको चाहिँ कम्प्लिट हुनेछ। र अब चाहिँ तपाईँको चाहिँ परीक्षा हुने स्थान यानि कि तपाईँको फिजिकल हुने स्थान चाहिँ कहाँ रहेको छ त स्वस्थ प्रहरी बल नेपाल नम्बर 5 विद्यावासिनी वाहिनी मुख्यालय रूपन्देहीमा हुनेछ तपाईँको चाहिँ यो चाहिँ मुख्यालय रूपन्देही अन्तर्गतको चाहिँ। र त्यस्तै अब अर्को चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ 6 नम्बरमा रहेको छ, 6 नम्बरमा ओके तपाईँको चाहिँ 6 नम्बरमा रहेको छ स्वस्थ प्रहरी बल नेपाल नम्बर 6 महोसरी वाहिनी मुख्यालय चाहिँ सुर्खेतको रहेको छ। अब चाहिँ सुर्खेतको पनि तपाईँको चाहिँ 1 नम्बरमा 2080 6 महिना 10 गतेबाट चाहिँ तपाईँको चाहिँ सञ्चालन हुनेछ, 11 गते पनि हुन्छ, 12 त्यसपछि 13 गते छैन, 14 गते हुनेछ, 15 गते, 16 गते, 17 गते, 18 गते हुनेछ तपाईँको चाहिँ। यो चाहिँ परीक्षा हुने स्थान चाहिँ तपाईँको चाहिँ जिल्ला सुर्खेत वीरेन्द्र नगर नपा 2
स्थित भुरेलीमा चाहिँ हुनेछ तपाईँको चाहिँ यो चाहिँ सुर्खेतको भने त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ सात नम्बरमा कहाँको रहेको छ त सशस्त्र प्रहरी बल नेपाल नम्बर सात वैद्यनाथ बाहिनी मुख्यालय कोइलालीको रहेको छ। अब चाहिँ कोइलालीको चाहिँ मिति 2000 तपाईँको चाहिँ 11 गतेदेखि लगेर चाहिँ 12 गते 14 गते त्यस्तै 15 गते 16 17 18 गतेसम्म रहेको छ भने त्यस्तै तपाईँको चाहिँ परीक्षा हुने स्थान चाहिँ कहाँ रहेको छ त तपाईँको चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर सात वैद्यनाथ बाहिनी मुख्यालय कोइलालीमा हुनेछ कोइलाली अन्तर्गतको चाहिँ तपाईँको चाहिँ त्यस्तै अर्को रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ आठ नम्बरमा तपाईँको चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गणहेक्वा त्रिपुरा जुम्लाको रहेको छ। अब चाहिँ जुम्लाको चाहिँ तपाईँको चाहिँ कहिलेबाट सुरु रहेको छ त 2080 6 महिना 15 गतेबाट सुरु रहेको छ भने त्यस्तै 16 गते हुनेछ 17 गते हुनेछ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ परीक्षा हुने स्थान कहाँ रहेको छ त यहाँ चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गणहेक्वा त्रिपुरा जुम्लामा हुनेछ र यहाँ चाहिँ इम्पोर्टेन्ट नोटिस दिएको छ एउटा नोटमा देख्न सक्नुहुन्छ सबैले चाहिँ जान्नै पर्ने पढ्नै पर्ने नोट रहेको छ। उम्मेदवारहरू परीक्षा सञ्चालन हुनुभन्दा 30 मिनट अगावि परीक्षा सञ्चालन हुने स्थानमा चाहिँ उपस्थित हुनुपर्नेछ। त्यस्तै तपाईँको चाहिँ अर्को दिएको छ यहाँ चाहिँ 2 नम्बरमा परीक्षा सहभागी हुनाहुँदा उम्मेदवारहरूले मोबाइल घडी सिग्री औँठा जस्ता बहुमूल्य चाहिँ औँठी जस्ता बहुमूल्य सरसामानहरू ल्याउन पूर्ण रूपले चाहिँ निषेध गरिएको छ। त्यस्तो सामानहरू तपाईँले चाहिँ लग्नु भएन घडी सिग्री ठुलो बहुमूल्य सामानहरू। त्यस्तै 3 नम्बरमा देख्न सक्नुहुन्छ परीक्षा तालिका सार्वजनिक भए पश्चात आकस्मिक सार्वजनिक विदा पर्न गएको खण्डमा अर्को सूचना प्रकाशित नभएसम्म चाहिँ तोकिएकै मितिमा परीक्षा सञ्चालन हुनेछ बुझिसक्नुभयो। त्यस्तै अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4 नम्बरमा दिएको छ उम्मेदवारहरूले परीक्षामा सहभागी हुनुहुँदा सकल नेपाली नागरिकताको प्रमाणपत्र र प्रवेश पत्र अनिवार्य रूपमा चाहिँ साथमा लिएर आउनुपर्नेछ। तपाईँ चाहिँ त्यो अब चाहिँ परीक्षामा सहभागी हुन जाँदाखेरि के लग्नु पऱ्यो त सकल नेपाली नागरिकताको प्रमाणपत्र लग्नु पऱ्यो। त्यसपछि तपाईँले चाहिँ के लग्नु पऱ्यो त प्रवेश पत्र चाहिँ कम्पलसरी चाहिँ रूपमा चाहिँ लग्नु पर्ने हुन्छ। र तपाईँले चाहिँ यो छुटाउनै नहुने कुरा के हो भने तपाईँले चाहिँ अब चाहिँ जस्तो यहाँ चाहिँ तपाईँ कन्फ्युज हुनुभएको छ आफ्नो दर्ता नम्बर कुन कति गतेभित्र पर्छ भनेर चाहिँ यहाँ चाहिँ गते दिएको हुन्छ तर तपाईँले चाहिँ आफ्नो दर्ता नम्बर देख्नु हुँदैन किनभने चाहिँ तपाईँको चाहिँ जस्तो यहाँनिर चाहिँ म देखाउन चाहन्छु जस्तो तपाईँको चाहिँ यहाँनिर चाहिँ दिएको छ जस्तो 2080 6 महिना 12 गतेको देखाउँछु जस्तो 6 बजे रहेको छ त्यस्तै तपाईँको चाहिँ दर्ता नम्बर जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ 85,331 देखि भनेपछि अब चाहिँ तपाईँ चाहिँ कतिसम्म पर्छ भनेपछि चाहिँ तपाईँको चाहिँ 86,249 चाहिँ कहिले हुनेछ त 2080 6 महिना 12 गते तपाईँको चाहिँ 85,331 चाहिँ पछाडिका चाहिँ 86,000 यसभित्र चाहिँ यो भित्र चाहिँ जति जति परेको छ तपाईँको चाहिँ त्यो समयमा हुनेछ भनेको साथीहरू। यो चाहिँ मैले साथीहरू सशस्त्र प्रहरी जवानको चाहिँ यो फिजिकलको चाहिँ नोटिस आएको थियो साथीहरू मैले तपाईँलाई चाहिँ जानकारी गराएँ साथीहरू। सो गाइस यस्तो अपडेट हेर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनु होला र साथमा हुने बेल आइकनलाई अलमा प्रेस गरी हामीसँग जोडिरहनु होला। हामी यस्तो अपडेट तपाईँलाई लिएर आउने नै छु। नमस्कार।